supported by Smooth Mango Fruit Drink Refresh with Mango. Refreshment for everyone. नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकाल भदौ 29 गतेबाट सकिँदैछ। उनको कार्यकाल सकिने लाग्दा आम नागरिक र कलाकारहरू अहिले कुलमान घिसिङलाई नै फेरि प्राधिकरणको जिम्मेवारी दिनुपर्छ भन्दै सामाजिक सञ्जालमा आवाज उठाउन थालेका छन्। कुलमान घिसिङलाई समर्थन गर्दै अभिनेत्री करिश्मा मानन्दर लेख्छिन्, थोरै आफ्नो सोचेर धेरै अरूको लागि गर्ने कमै मान्छे हुन्छन्, कुलमान घिसिङ फेरि चाहिन्छ भन्दै करिश्मा मानन्दरले लेखेकी छिन्। कुलमान घिसिङलाई साथ दिँदै कलाकार हरिवंश आचार्यले, यो देशमा अन्धकार ल्याउनेहरू धेरै छन्, तिनीहरूलाई खोजी खोजी हटाउनु पर्छ, उज्यालो ल्याउनेलाई सम्मान गरौ, कुलमानको ऊर्जाले देशको ऊर्जा बढ्छ भनेर लेखेका छन्। हरिवंश आचार्यको यो पोस्टलाई अभिनेत्री वर्षा रावतले सेयर गर्दै कुलमान घिसिङलाई समर्थन गरेकी छिन्। वर्षा रावतले पनि अभिनेत्री केके अधिकारीले पनि कुलमान घिसिङको समर्थन गर्दै लेख्छिन्, निस्वार्थ अनि निर्वेक, दृढ अनि तीक्ष्ण, तीव्र अनि गतिशील, यी तमाम ऊर्जा तत्वको एक ठिक्का पुञ्जले ढपक्कै बलेको त्यो अनुहार, न डम्भ न अहंकार, शालीन, सौम्य र सरल, अर्थात् कुलमान घिसिङ भन्दै केके अधिकारीले समर्थन जनाएकी छिन्। त्यस्तै गायक शिव परियारले पनि कुलमान घिसिङको समर्थनमा लेख्छन्, म व्यक्तिगत रूपमा कुलमान घिसिङज्यू फेरि पनि पुनः एक पटक विद्युत प्राधिकरणको हाकिम हुनुपर्दछ भनेर नेपाल सरकारसँग एउटा नेपाली नागरिकको हैसियतमा जोरदार माग गर्दछु। अहिले देशलाई अहिले मात्र होइन सधैँभरि देशलाई उज्यालो चाहिएको छ। अब नेपाल सरकारको निर्णय कुरेको छु, हेरौँ। आशा छ उज्यालो प्रेमी हामी जस्ता तमाम नेपाली जनताको भावनाको नेपाल सरकारले सम्मान गर्नेछ भन्दै शिव परियारले लेखेका छन्। यसै विषयमा दीपक राज गिरीले लेखेको स्टेटसले भ्रामक खबर फैलाएको भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ता कलाकार दीपक राज गिरीमाथि खलिन थाले। उनले लेखेका थिए, आज बसेको मन्त्री परिषद बैठकले कुनमान घिसिङलाई नै विद्युत प्राधिकरणको प्रमुख पदमा निरन्तरता दिने निर्णय गरेको छ। सरकारसँग यस्तै आशयको समाचार प्रेषित गरेर जनताकै पक्षमा उभिनुको विकल्प छैन। उनले पहिलो वाक्यमा प्राधिकरणमा पुनः कुलमान दोहोरिएको उल्लेख गरेका छन्, तर उनले लेखेको स्टेटसको अन्तिम वाक्य फरक छ। उनले स्टेटसको दोस्रो वाक्यमा आशय शब्द प्रयोग गरेका छन्, जसले कुलमानको नियुक्ति बारे कुनै निर्णय नभएको बुझाउँछ। उनले प्राधिकरणमा कुलमानलाई निरन्तरता दिएर जनताको पक्षमा उभिनुको सरकारसँग विकल्प नभएको बताउन खोजेका छन्। तर दीपक राजगिरीको व्यङ्ग्यात्मक स्टेटसको भाव नबुझ्दा धेरैले भ्रामक खबर फैलाएको भन्दै उनलाई गाली पनि गर्न थाले। आफूले लेखेको स्टेटसबाट धेरै झुकिएपछि उनले सरकारले पुनः प्राधिकरणमा कुलमानलाई निरन्तरता दिनुपर्छ भन्ने आफ्नो आशय रहेको बताएका छन्। अभिनेत्री नम्रता सापकोटाले कुलमान घिसिङको समर्थन गर्दै लेख्छिन्, 4 वर्ष अगाडिको त्यो कहाली लाग्दो अवस्था सम्झौँ त, दैनिक 18 घण्टा लोडसेडिङ, एउटा पुस्ताले त अन्धारोमै आफ्नो भविष्य नदेखेर विकल्प खोज्न बाध्य हुनु पर्यो। तर 4 वर्ष अगाडि जब कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएर आउनुभयो, त्यसले काँचुली नै फेर्यो, मोबाइल चार्ज गर्न होस् या धारामा पानी तान्न मध्यरातमा उठ्न परेन। देश उज्यालोतर्फ लम्कँदै गर्दा जनताले पनि आफ्नो सुन्दर भविष्य यही नै देख्न थालेका थिए। हो, उनै कुलमानको कार्यकाल भदौ 29 गते सकिँदैछ। कुलमानलाई फेरि एकपटक नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा निरन्तरता दिएर उनले जनताले र देशले देखेको उज्यालोको सपना पूरा गर्न आवश्यक छ। विद्युत प्राधिकरणमा फेरि कुलमान भन्दै नम्रता सापकोटाले कुलमान घिसिङको समर्थन जनाउँदै आफ्ना विचारहरू प्रस्तुत गरेकी छिन्। अभिनेत्रीहरू प्रियङ्का कार्की, नीता ढुङ्गानाले पनि कुलमान घिसिङको समर्थन जनाएका छन्। कुलमान घिसिङ फेरि विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुपर्छ नै भन्दै आम जनतासँगै सेलिब्रिटीहरूको पनि आवाज अहिले उठिरहेको छ। कुलमान घिसिङ फेरि पनि विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुपर्छ भन्नेमा तपाईँहरू कतिको सहमत हुनुहुन्छ त कमेन्टमा लेख्नुहोला। हामी सबैजना मिलेर कुलमान घिसिङ सरलाई चाहिँ धेरै धेरै माया र धेरै धेरै धन्यवाद, हजुर र हजुरको टिमलाई हामी हाम्रो जिन्दगी यति धेरै सजिलो गराइदिनु भयो, धेरै धेरै धन्यवाद। यो धेरै मनदेखि आएको माया हो हामी सबै नेपालीहरूको हजुरतर्फ र हजुरको टिमतर्फ। र इन्टरभ्यूहरू सुन्दाखेरि पनि हजुर जहिले पनि आफूले कहिले पनि लिनुभएको छैन क्रेडिट, जहिले सधैँ सधैँ म पछाडि धेरै टिमहरूको कुरा छ, यो हामी सबैले मिलेर आँटेको भन्नुभएको छ, र त्यो कुरा झनै खुसी लाग्छ त्यस्तो सुन्दाखेरि। र हामी सबैमा उज्यालो ल्याइदिनु भयो, यस्तै तरिका चलिरहेको भए त हामी अहिले लकडाउनमा पनि लोडसेडिङ 18 घन्टा लोडसेडिङ देख्न परेको भए, देख्न त देख्थ्यो होला तर त्यो जिन्दगी धेरै गाह्रो हुने थियो। र धेरै धेरै धन्यवाद हजुरलाई, सबैजनाले हजुरलाई सधैँ माया गरिरहनेछ। थ्याङ्क यू भेरी मच सर, यु आर अ नेसनल हिरो, थ्याङ्क यू भेरी मच।
For more updates, subscribe to our channel, click the video link and enjoy watching the videos.